नमस्कार विद्यार्थी मित्रहरू, मास्टरमाइन्ड एकाडेमीमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आजमा आइक्यू रिजनिङसँग सम्बन्धित टाइम एन्ड वर्क च्याप्टर लिएर आएको छु र यससँग सम्बन्धित क्वेसनहरू आज हामी सल्भ गर्नेछौँ, सिक्नेछौँ। यसलाई हामीले 0 लेभलबाट लैजान्छौँ र बिस्तारै बिस्तारै गर्दा गर्दा यसलाई हाई लेभलसम्म पनि पुर्याउनेछौँ। र टाइम एन्ड वर्कमा हामीले कस्ता क्वेसन सिक्नु छ त्यसको बारेमा म थोरै सामान्यमा भन्छु तपाईहरूलाई। जस्तै ए कुनै काम 10 दिनमा गर्छ, बी त्यसै कामलाई 15 दिनमा गर्न सक्छ। यदि ए र बी दुवै सँगै गर्ने हो भने सो काम कति दिनमा सकाउलान्? यस्ता क्वेसनहरू तपाईहरूलाई टाइम एन्ड वर्कमा चाहिँ सोध्ने गर्छ। म एउटा साधारण क्वेसनलाई इक्जाम्पलमा भनेछु। अब यो त हामीले चाहिँ बिस्तारै बिस्तारै सामान्यबाट हामीले टप लेभलका क्वेसन पनि हामीले सिक्ने नै छौँ। र यो टाइम एन्ड वर्क चाहिँ का क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि म तपाईहरूलाई यसमा चाहिने केही बेसिक कुराहरूमा यसमा म क्लियर गराउँछु। के हो त बेसिक कुराहरू यसमा सिक्नुपर्ने? जस्तै एलसीएम लिन हामीले सिक्नुपर्ने हुन्छ। एलसीएम को नाम सुन्नुभयो होला तपाईहरूले। हामीले चाहिँ सानो क्लासमा एलसीएम हामीले 7-8 क्लासमै पढ्दाखेरि सिकेका थियौँ। तर अब धेरै वर्ष भयो होला तपाईहरुमध्ये कसैलाई 2 वर्ष 4 वर्ष 6 वर्ष भयो होला पढाइ छोडेको, हामीले बिर्सेका पनि हुन सक्छौँ। त्यसैले म यसलाई 0 लेभलबाटै सुरु गर्न खोज्नु भनेकै यही हो कि म बेसिक कुराहरूलाई क्लियर गरेर मात्र लैजान्छु। अनि त्यसपछि हामी क्वेसनमा गयो भने क्वेसन गर्नुको आनन्द नै अर्कै हुन्छ। त्यो तपाई पछि फिलिङ नै गर्नुहुनेछ। अब धेरै कुरा यसमा अगाडि नबढाएर म तपाईलाई सोझै अब विषयवस्तुतिर लैजान चाहन्छु। टाइम एन्ड वर्क। टाइम एन्ड वर्क जसलाई हामीले के भन्छौँ त समय र कार्य। समय र कार्य। अब यो समय र कार्यमा मैले भने कि यसमा चाहिने बेसिक कुराहरूमा हामीले पहिला क्लियर हुनुपर्छ र बेसिक कुरा भनेको हामीले एलसीएम लिन सिक्नुपर्ने छ। अब एलसीएम लिनु भनेको कुनै गाह्रो होइन। अहिले म इक्जाम्पलहरू ल्याउँछु, हेर्नु होला। एकदम सहज तरिकाले फटाफट बुझ्नुहुन्छ। एलसीएम तपाईहरुलाई मैले सिकाइसकेपछि, यानी रिभिजन गराइसकेपछि त्यसपछि म तपाईहरुलाई क्वेसनमा लैजाने छु। धैर्यपूर्वक चाहिँ हेरिदिनु होला, बस्दिनु होला। यसमा कोही विद्यार्थीको म्याथमेटिक्स ब्याकग्राउन्ड राम्रो होला, उहाँहरूलाई म विनम्र अनुरोध गर्छु कि नातिदिनु होला। म त 0 लेभलबाट सिकाउन खोजेको। कमजोर विद्यार्थीहरू बुझ्यो भने मात्रै मेरो चित्त बुझ्छ। त्यसैले तपाईहरु जो अलि म्याथमा राम्रो हुनुहुन्छ, जसको ब्याकग्राउन्ड राम्रो छ, उहाँहरूले थोरै धैर्यता अपनाइदिनु होला। लौ त म एलसीएम को सिकाइतिर म लिएँ। हेर्नुहोस् है। जस्तै हेर्नुहोस् है, म यहाँ दुईवटा संख्या राखेँ, 12 र 30। अब यो 12 र 30 यो दुईवटा संख्याको एलसीएम यानी लसा कति हुन्छ त? अब लसा भनेको के हो? म पहिला यही भन्छु तपाईको। लसा भनेको यसलाई हामीले के भन्छौँ भन्नुस् त? लोएस्ट कमन मल्टिपल। लोएस्ट कमन मल्टिपल, जसलाई हामीले नेपालीमा सर्टकटमा लसा भनेर बुझ्थ्यौं, लेख्थ्यौं। यो लोएस्ट कमन मल्टिपल भनेको के त? यानी 12 र 30 ले डिवाइड हुने, यो दुईटैको मल्टिपल यानी डिवाइड हुने सबभन्दा लोएस्ट नम्बर, सबभन्दा सानो नम्बरलाई नै हामीले एलसीएम भनेर बुझ्नुपर्ने हुन्छ। अब हामी के गर्थ्यौं हेर्नुस् त? पहिला हामीले चाहिँ कक्षा कोठामा पढ्दाखेरि, मान्नुस् तपाई 7-8 मा पढ्ने बेला हामीले कसरी यसलाई चाहिँ गर्ने गर्थ्यौं, सिक्ने गर्थ्यौं त? 12 र 30 यसरी लेख्थ्यौं। त्यसपछि यसलाई सानो नम्बर जस्तै 2 ले काट्थ्यौं। 2 6 का 12, 15 दुनी 30। अब यसलाई फेरि हामीले चाहिँ अब 2 ले नभएर 3 ले काट्छौं, किनभने 2 ले एउटा मात्रै नम्बर कट्ने रहेछ। 3 ले दुईटै नम्बर कट्छ भने 3 ले काट्थ्यौं। त 3 2 जा 6 अनि त्यसपछि 3 5 जा 15। अब यहाँ 2 र 5 त सानो नम्बरमा झर्यो। अब यसलाई हामीले गुणा गर्थ्यौं। त कति हुन्छ ल गुणा गर्दा? हेर्नुस् त, 2 3 6, 6 दुनी 12, 12 पंचे 60। यसरी सबैको गुणा 60 आयो। त यसको एलसीएम के हो त? 60 हो। त यसरी हामीले
एलसीएम हामीले सानो क्लासमा सिकेकै कुरा हो, कुनै नयाँ चिज होइन। तर म के भन्छु भने यति लामो मेथडबाट तपाईँ नजानुहोस्। यसको एलसीएम हामीले मौखिक थाहा पाउनुपर्ने चाहिँ हुन्छ। मौखिक थाहा पाउन सक्छौँ होइन, थोरै कमन सेन्स लगायौँ भने हामीले यति लामो रफ गरेर निकाल्नुपर्ने आवश्यक नै पर्दैन। म त्यही कुरा तपाईँहरूलाई सिकाउन खोज्छु। अब यता हेर्नुहोस् है, जस्तै अब म यहाँ यो तरिका भन्दा पनि अर्कोमा छोटो तरिकामा जाउँ, त्यसलाई हामीले हिट एन्ड ट्रायल मेथड पनि भन्न सक्छौँ, गर्दै सिक्दै जाने। जस्तै हेर्नुहोस् 12 र 30 मा ठुलो संख्या हाम्रो 30 हो। अब 30 लाई लियौँ भने 12 ले भाग जान्छ त जाँदैन। 12 दूनी 24, 12 तिया 36, ठ्याक्कै 36। अब 30 त कटेन, त यो 30 तपाईँको एलसीएम हुन सक्दैन। अब के गर्ने त, 30 को डबल लिनु पर्यो। त्यतिले पनि भएन भने ट्रिपल लिनुपर्ने पनि हुनसक्छ। भनेपछि 30 को डबल कति हुन्छ, 60 हुन्छ। अब 60 लाई भाग जान्छ कि दुईटैले, हेर्नुहोस् त। अब 12 पंचे 60, यसले पनि जान्छ, र 30 ले 30 दुना 60, यसले पनि जान्छ। अब हाम्रो यसको एलसीएम हामीले कति बुझ्नु पर्यो, 60 बुझ्नु पर्यो। त यो तरिकाले हामीले गर्यो भने हामीले यति लामो रफबाट हामीले जानुपर्ने आवश्यकता हामीलाई हुँदैन। यसरी हामीले बुझ्ने हो। अब फेरि कोही साथीहरूले भन्नु होला, सर यो त सानो क्लासमा हामीले सिकिसकेकै कुरा हो, हामी डाइरेक्ट क्वेसनमा जाउँ। त्यस्तो सोच होला कसैमा। प्लिज म तपाईँहरूलाई म के भन्छु भने हामीले सानातिना कुराहरूलाई एभोइड गर्ने होइन। जानेछौँ भने अझ जान्ने बनाऊ यसलाई। र 5 औँला बराबर हुँदैन। हेर्नुहोस्, कसैको म्याथमेटिक्स थोरै कमजोर होला। मैले भनिसकेँ, कोही 2 वर्ष 4 वर्ष 6 वर्ष अगाडि एसएलसी दिएर आउनुभयो होला, अथवा एसई दिएर आउनुभयो होला, उहाँहरूले बिर्स्नुभयो होला। त्यसैले हामीले यसलाई मेमोराइज गर्नु पर्यो, पक्का बनाउनु पर्यो। त्यसैले म यसको प्र्याक्टिस तपाईँहरूलाई गराउँछु र सँगसँगै तपाईँहरूले पनि यसलाई रिभिजन गर्दै जानुहोस्। म एउटा अर्को क्वेसन लिएँ है। अब जस्तै हेर्नुहोस्, अब यसमा एउटा अर्को मैले दुईटा नम्बर यहाँ लिएर देखाएँ। म एउटा 9 लिएँ, अर्को 18 लिएँ। अब हेर्नुहोस्, 9 र 18 को एलसीएम हामीले चाहिँ पत्ता लगाउनु पर्ने छ। हामी यो मेथडबाट हामीले जाने होइन। हामी डाइरेक्ट चाहिँ कमन सेन्स लगाएर, थोरै दिमाग लगाएर हामी यही डाइरेक्ट पत्ता लगाउनु पर्ने हुन्छ। भनेपछि 9 र 18 मा ठुलो संख्या हाम्रो 18 हो। अब यदि 18 लाई हामीले लियौँ भने 9 ले डिवाइड हुन्छ कि हुन्न, हेर्नुहोस् त। 9 दुनी 18 मजाले डिवाइड भइरहेछ। यसको मतलब अब हामीले यसलाई डबल ट्रिपलमा जानु जरुरी छैन। यही नै हाम्रो एलसीएम हो। 18 नै हाम्रो एलसीएम हो। यही सिक्नुपर्छ। एलसीएममा कुनै ठुलो कुरा होइन, एकदम चाहिँ सजिलै तरिकाले बुझ्न सकिन्छ। म एक दुई इक्जाम्पल अरू तपाईँहरूलाई देखाएँ, अझै क्लियर हुनु पर्यो हामी। हेर्नुहोस् होइन, जस्तै म एउटा अर्को इक्जाम्पल लिएँ, 30 र 40 मा लिएँ। हेर्नुहोस् है, 30 र 40। अब 30 र 40 को एलसीएम के होला, एकचोटि मनन गरौँ। 30 र 40 दुईटैले भाग जाने र त्यसमा पनि सानो नम्बर हुन। त अब हामी के गर्छौँ भने कहिलेकाहीँ हतार पतारमा 30 र 40 गुणा गरेर राख्ने गर्छौँ। 30 र 40 गुणा गरिदियौँ र राख्यौँ, ठुलो नम्बर पाउँछौँ होइन। यस्तो गुणा गरेपछि हामीसँग ठुलो नम्बर आउँछ। ठुलो नम्बर आयो भने हामीलाई झन् समस्या बनाउँछ, झन् जटिल बनाउँछ। त्यतातिर हामीले नलागौँ। अब कहीँ कुनै कुनै बुकमा त्यस्तो दिएको हुन्छ, दुईटाको मल्टिप्लाई गरेर राख्ने, तर त्यो गर्दा आन्सर त निकालिन्छ, तर समय बढी लाग्छ, बढी दुःख हामी पाउँछौँ। त्यस्तो नगरौँ। हामीले यहाँ थोरै कमन सेन्स लगाउँ, म्याथमेटिक्सको आइहाल्छ। हेर्नुहोस्, अब 40 यसमा ठुलो नम्बर कति हो त, 40 हो। अब 40 लियो भने 30 ले भाग जाँदैन। त्यसैले हामीले के गरौँ भने 40 को डबल चेक गरौँ। त्यतिले पनि भएन भने ट्रिपल राखेर चेक गरौँला। अब 40 त भाग जाँदैन नि 30 ले। मैले यसलाई आउट गरेँ। हेर्नुहोस्, यहाँ लेखेरै देखाइदिएँ तपाईँलाई। 80 लियो भनेपछि 40 दुनी 80 त गयो, तर 30 ले भाग जाँदैन। अब 40 को ट्रिपल सम्झिनुहोस् त। 40 तिया 120, 40 तिया 120। अब 120 लियो भने सायद चेक गर्नुहोस्, भाग जान्छ। हेर्नुहोस् है, अब 120 लियो भने हेर्नुहोस्, 40 ले तिया त गयो, 40 तिया 120, अनि 30 ले पनि जान्छ। हेर्नुहोस् है, 3 चौको 12 हुन्छ नि, 30 चौको 120, यो चौको गयो, यो तिया गयो।
त यसरी दुईटैले भाग जाने नम्बर हामीले 120 पायौँ। त यसको एलसीएम हाम्रो कति भयो त 120 भयो। त यसरी हामीले दुईवटा नम्बरको एलसीएम हामीले निकाल्नु चाहिँ पर्ने हुन्छ र निकाल्नु पर्ने हुन्छ भन्नाले मैले के भन्छु भने तपाईहरुलाई सकभर हामीले मौखिक नै सम्झिने कोसिस गर्ने। मौखिक यदि सम्झन सकिएन भने त्यो यसमा ठुलो नम्बरको मल्टिपललाई चेक गर्दै राख्दै चेक गर्दै पनि निकाल्न सक्छौं। त्यतिले पनि आएन भने एउटा पुरानो मेथड हामीसँग यो छँदैछ। जे हुने एन्सर निकाल्नै चाहिँ छ भने त हाम्रो यो मेथड छँदैछ। 2 ले काट्ने, त्यहाँबाट 2 ले 3 ले 4 ले काट्दै जाने र यसमा हामी समय खेर नफालौँ। हामीले यही तरिकाबाट जाँदा हामीलाई फाइदा हुन्छ। म अर्को एउटा क्वेशन लिए हेर्नुस् है। अर्को एउटा जस्तै म तपाईको चाहिँ एउटा 15 र 30 लिए हेर्नुस् है। 15 र 30 लिए र यी सबै जुन नम्बर मैले तपाईहरुलाई लिएर प्र्याक्टिस गराइरहेको छु नि, यो हेर्दै जानु होला। भोलिका दिनमा यिनै नम्बरले काम पाउँछन्। यिनै नम्बरको एलसीएम तपाईले क्वेशनमा भेटाउनुहुन्छ, लिनुपर्ने हुन्छ। त्यसैले गर्दा म यिनै नम्बरलाई प्र्याक्टिस गराइरहेको छु। पछि तपाईले नम्बर हेर्ने बित्तिकै त्यसको एलसीएम झट्टै दिमागले चाहिँ तपाईको सोचिहाल्छ, थाहा पाइहाल्छ। अब हेर्नुस् 15 र 30। अब यसमा के छ भने यसमा ठुलो नम्बर तपाईको 30 हो। त यसको एलसीएम कति हामीले राख्छौं? अब 30 हेर्नुस् है। 30 लाई के 15 ले डिवाइड हुन्छ त? 15 दुनी 30 डिवाइड भइरहेछ, मजाले भइरहेछ। भने यसको डबल ट्रिपल हामीले किन गर्ने? 30 नै लिने। किनभने 30 ले 30 लाई डिवाइड हुने नै भयो। 30 1 जा र 15 ले 15 2 जा, 15 दुनी 30। त यसको चाहिँ 30 भयो। बुझिराख्नु भएछ हैन? एकदमै चाहिँ ध्यान दिएर हेर्नुस् हैन। मजाले चाहिँ यसमा कुनै गाह्रो छैन, मजाले बुझ्नुहुन्छ। म एक अर्को एक्जाम्पल लिए। अर्को म 3 वटा नम्बरको एक्जाम्पल लिन्छु। हेर्नुस् त, यहाँ मैले 3 वटा नम्बर लिए। एउटा मैले 10 लिए, अर्को 12 लिए, अर्को 15 लिए। 10 12 15। अब यो 3 वटा नम्बरको पनि हामीले एलसीएम चाहिँ लिन सिक्नु पर्ने। किनभने पछि क्वेशनमा 3 जना व्यक्ति आयो भने त हामीले 3टा नम्बर दिएको हुन्छ। त्यसको एलसीएम पनि हामीले झट्टै थाहा पाउनु पर्ने हुन्छ। अब 10 12 15 यो तीनटैले डिवाइड हुने नम्बर यहाँ। अब यसमा ठुलो नम्बर त 15 हो। 15 राख्न मिल्ला त? मिल्दैन नि। किनभने यता 10 ले र 12 ले पनि त भाग जानु पर्यो। त 15 को डबल गर्नु पर्यो, ट्रिपल गर्नु पर्यो। जे होस् यसको मल्टिपल, यसलाई गुणा गर्दै यसको मल्टिपललाई चेक राख्दै चेक गर्दै जान्छौं। 30 हामी लियौं भने 30 पनि हुँदैन। किन हुँदैन भने 12 ले कट्दैन। 10 ले त कट्छ तर 12 ले कट्दैन। अब त्यसपछि अब यस्तो गरौँ न त, 30 को डबल 60 राख्यौं। 60 राख्यौं भने हेर्नुस् 10 ले पनि कट्यो, 10 छका 60, 12 ले पनि कट्यो, 12 पंचे 60 र 15 ले पनि कट्यो, 15 चौको 60। यसरी चाहिँ 60 तीनै नम्बरले कटिरहेछ भने यसको एलसीएम 60 हुन गयो। क्लियर हुनु भएन? एकदमै यस्तै चाहिँ हामीले सुरुमा अलिकति चाहिँ गाह्रो फिलिङ भयो होला। पछि बिस्तारै सबै कुराहरू सहज हुँदै जान्छ, नातिनु होला। म यो 3टा नम्बर भएको एक अर्को पनि एक्जाम्पल तपाईहरुलाई देखाउँछु। अनि त्यसपछि यसमा हामी पर्फेक्ट भयो भने म तपाईहरुलाई क्वेशनमै डाइरेक्ट क्वेशनमा लैजान्छु। जस्तै हेर्नुस् है, म चाहिँ एउटा अर्को नम्बर लिए। अब यसमा मैले 3 वटाकै लिन्छु ल। 5 6 र 15। 5 6 र 15। यो 5 6 र 15 को एलसीएम, यसको एलसीएम। अब यसमा ठुलो संख्या तपाईको 15 हो। हामी यहाँ 15 राख्यौं भने ल विचार गर्नुस् त, कुन संख्याले कट्छ, कुन संख्याले कट्दैन? हेर्नुस् त, 5 ले त कट्छ। 5 तिया 15, 6 ले कट्दैन। 6 दुनी 12, 6 तिया 18, 15 त कटेन। त्यसैले हामीले 15 को डबल 30 राख्यौं भने हाम्रो काम अवश्य बन्छ। किनभने यो 6 ले पनि त कट्ने भयो नि त। अब 30 6 पंचे 30, यो 5 जा गयो अनि 5 6 जा 6 चोटि गयो र 15 दुनी 2 चोटि गयो। त यसको एलसीएम कति हुन गयो? 30 हुन गयो। यसरी हामीले 2 होस् वा 3 होस् त्यस्ता संख्याको एलसीएम लिनु पर्यो भने यो ठुलो नम्बर यसमा जुन दिएको हुन्छ त्यसैको हेल्पबाट
हामी लिन सक्छौँ। कहिलेकाहीँ त्यही ठुलो नम्बर नै हुन जान्छ, त्यस्तो भएन भने त्यसलाई डबल ट्रिपल गरेर तपाईँले चाहिँ सम्झिन सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। त यसरी हामीले एलसिएम हामीले जान्यौँ भने हामी टाइम एन्ड वर्कको क्वेसनलाई सहज तरिकाले अगाडि बढाउन सक्छौँ। अब म तपाईँहरूलाई क्वेसनतिर लैजान्छु। ल त पहिलो क्वेसन म लैजान्छु। अब यसमा म टाइम एन्ड वर्कको केही क्वेसनहरू म यहाँ ल्याएछु। यहाँ हेर्नुहोस् है, ए र बी एक्लै कुनै काम क्रमशः 9 दिन र 18 दिनमा गर्छन्। यहाँ दुईजना व्यक्ति आयो, ए आयो, बी आयो। यसले एउटाले 9 दिनमा गर्छ, अर्कोले 18 दिनमा गर्छ। यिनीहरूको चाहिँ टोटल यो क्षमता देखाउन खोजेको हो। दुवै मिली सो काम कति दिनमा पुरा गर्न सक्छन्। अब ए प्लस बी दुवै मिल्यो भने ती दुईटैले सो काम कति दिनमा गर्न सक्छन्। यो हाम्रो चाहिँ समस्या हाम्रो क्वेसन आयो। अब यसलाईमा एलसिएमको ट्रिकबाट हामीले कसरी गर्ने हो त म तपाईँलाई क्वेसनमै लैजान्छु, र ध्यान दिनुहोस्। जस्तै हेर्नुहोस्, ए को चाहिँ यहाँ क्षमता 9 दिनको दिएछ हैन। अब म यहाँ के गर्छु भने ए लेखेर यसलाई म यहाँ 9 डेज लेख्छु, 9 डेज। त्यसपछि त्यस्तै गरी बी को क्षमता यहाँ कति दिन देखाउन खोजेको छ, 18 दिन देखाउन खोजेको छ, र बी को क्षमता म यहाँ 18 दिन यसरी यहाँ लेख्छु। अब 9 र 18 को हामीले चाहिँ यहाँ के लिनु पर्यो त, एलसिएम लिनु पर्यो। अब 9 र 18 को एलसिएम हेर्नुहोस् है, 9 ले पनि डिवाइड हुने र 18 ले पनि डिवाइड हुने सानो नम्बर कुन होला त यसमध्येको 18 लाई विचार गर्नुहोस् त। फेरि कोही विद्यार्थी सानो नम्बर त 9 हो, 9 राख्दा हुन्छ सर भनेर चाहिँ सोच्नुभयो होला। 9 राख्यो भने त अनि हुँदैन नि। कसरी हुँदैन भने तपाईले 18 ले पनि त भाग जानु पर्यो नि। कोही विद्यार्थी यसैमा कन्फ्युज हुन्छन्, किनभने एलसिएम भनेको लोएस्ट नम्बर भन्न खोजेको हो, अनि लोएस्ट नम्बरमा उहाँहरूले चाहिँ 9 लाई राखिदिने कोसिस गर्नुहुन्छ। यो नगर्नु होला। लोएस्ट नम्बर भनेको यो दुईटैले डिवाइड हुने लोएस्ट नम्बर। त्यसैले यसमा हामीले यो 18 लाई हेर्नुहोस्, 18 चाहिँ हामी यहाँ राख्यौँ भने बरु 9 ले पनि डिवाइड हुने भयो र 18 ले पनि डिवाइड हुने भयो। 9 दुनी 18 र 18 एकाने 18। त यसरी चाहिँ हामीले 9 र 18 को एलसिएम हामीले कति राख्ने भयो त, 18 राख्ने भयो। अब यो एलसिएम यहाँ राखिसकेपछि यो के हो त यो एलसिएम, हामीले किन एलसिएम राख्ने यो पनि बुझ्नुहोस् है। यो जुन एलसिएम को मद्दतबाट हामी गइरहेछौँ, यो दुईटैको एलसिएम जुन हामीले 18 बनायौँ, यो भनेको यो वर्क हो, कार्य हो। यतिवटा काम गर्नुपर्ने छ, यति युनिट काम गर्नुपर्ने छ भनेर बुझ्नु पर्यो। 18 युनिट काम अब हाम्रो चाहिँ बन्न गयो भनेर बुझ्नु पर्यो। अनि अब यसबाट हामीले के गर्ने त, अब हेर्नुहोस्। अब जस्तै तपाईको यहाँ हेर्नुहोस् है, अब 9 ले जब हामी 18 लाई डिवाइड गर्छौँ, यो एलसिएम मा हामीले डिवाइड गर्छौँ, त 9 ले 18 लाई डिवाइड गर्छ, कति चोटि गयो, 2 चोटि गयो। 18 9 दुनी 18, 9 2 जा 18। त्यस्तै गरी 18 लाई जब हामीले 18 लाई फेरि डिवाइड गर्छौँ त यो 1 जा जान्छ, 1 चोटि जान्छ, यो 1 जा जान्छ। यसरी यो 2 र जुन 1 आयो यो के हो त, यसलाई पनि क्लियर हुनु पर्यो। यो जुन 2 आयो, 9 ए को लागि जुन 2 आयो, यो के जनायो भने ए को क्षमता, यो 1 दिनको क्षमता हो। 1 दिनमा एले 2 युनिट काम गर्छ। अथवा तपाईले के बुझ्न सक्नुहुन्छ भने यो 18 युनिट भन्यो नि, 18 वटा मान्नुस् कुर्सी बनाउनु पर्ने रहेछ। हेर्नुस्, तपाईले जसरी पनि बुझ्ने हो। हामी आफ्नो व्यवहारिक भाषामा यसलाई चाहिँ एक्जाम्पल राख्न सक्छौँ। कुर्सी बनाउने कुरामा लिएर पनि बुझ्न सक्छौँ, अझ बुझ्न सजिलो होला। तो यो 18 कुर्सी बनाउनु थियो टोटल। अब ए को क्षमता 1 दिनको कति कुर्सी बनाउने रहेछ, 2 वटा कुर्सी बनाउने रहेछ। त्यस्तै बी को क्षमता यहाँ 1 आएछ नि, यसले 1 वटा कुर्सी बनाउँछ भनेर बुझ्नु पर्यो। अब जब हामी ए प्लस बी दुईटैलाई मिसाउँछौँ भने 1 दिनमा यो दुवै जोड्नुस् त, 2 र 1 जोड्नुस् त, 2 र 1 कति हो, 3, 3 वटा कुर्सी बनाउने भयो। 3 वटा युनिट काम गर्ने भयो, 3 युनिट काम गर्ने भयो, 3 कुर्सी बनाउने भयो। त यसरी ए र बी 1 दिनमा जब 3 कुर्सी बनाउँछन्
र टोटल कुर्सी बनाउने हामीले यहाँ कति राखिरहेछौँ 18 राखिरहेछौँ एलसीएमबाट ल्याएको। अब एक दिनमा 3 बनाउँछन् टोटल 18 बनाउनु पर्ने रहेछ भने कति दिन लाग्ला त? यसलाई 18 मा चाहिँ तपाईँ 3 ले भाग गरिदिनुहुन्छ। 3 एकाने 3 3 6 का 18 6 आयो। यो 6 आयो यही चाहिँ तपाईको टोटल सोधेको थियो कि दुवै मिलेर कति दिनमा सक्छ त? यो 6 डेज यही नै तपाईको एन्सर हुन गयो। यानी ए र बी दुवै मिलेर यो 3 युनिटले जब हामी 18 लाई डिवाइड गर्यौं त 6 डेज आयो। 6 दिनमा यिनीहरू दुवै मिल्यो भने 6 दिनमा काम कम्प्लिट गर्न सक्छन्। अब यहाँ हाम्रो अप्सन पनि दिएछ हेर्नु होला त 5 छ 6 8 छ यसमा आएर 6 छ 4 छ। यो सी अप्सन हाम्रो राइट एन्सर हुन गयो। यानी 6 दिन यसको एन्सर निस्क्यो। त यसरी तपाईले टाइम एन्ड वर्कको यो जुन प्रब्लम हो यो प्रब्लमलाई तपाईले एलसीएम को मद्दतबाट यसरी सल्भ गर्न सक्नुहुन्छ। म एकचोटि फेरि यो क्वेशनलाई रिभिज गराइदिउँ। रिभिजन गराएर त्यसपछि म अगाडि बढ्छु। जस्तै हेर्नुहोस् है ए को कति दिनको क्षमता दिएछ 9, बी को कति दिनको 18। ए लाई हामीले 9 लेख्यौं, बी लाई 18 लेख्यौं। म यहाँ चाहिँ माथि देखाइदिउँ फेरिबाट हेर्नुहोस् है। ए को क्षमता यहाँ कति दिए थियो 9, बी को कति दिए थियो 18 दिए थियो। अब 9 र 18 को हामीले एलसीएम कति लियौं भन्नुस् त? 9 र 18 को एलसीएम हामीले कति लियौं 18 लियौं। अब त्यसपछि हामीले जब यो 18 लाई जब पालै पालो 9 ले र 18 ले भाग गर्यौं अनि 9 ले 18 लाई भाग गर्दा 9 दुनी 18 यसको क्षमता आयो 2। यो ए को निस्क्यो, पर्सनली ए को निस्क्यो है। यो एक दिनको क्षमता मानिन्छ। अब त्यस्तै 18 ले 18 मा भाग गर्दा 1 आने गयो, 1 आयो। अब यो यसको ए ले 2 वटा कुर्सी बनाउन सक्छ, बी ले एउटा कुर्सी बनाउन सक्छ। एक एक दिनको क्षमता भयो। अब यसलाई हामीले जोड्छौं यानी ए र बी दुवै यदि मिल्ने हुन् भने सँगै काम गर्ने हो भने 2 मा 1 जोड्दा कति भयो 3 यानी 3 वटा कुर्सी बनाउन सक्छन् एक दिनमा। टोटल कुर्सी बनाउने कति छ 18 छ। अब 18 लाई हामीले 3 ले भाग गर्यो भने 3 6 का 18। यो तपाईको 6 डेज जुन आयो यो हाम्रो एन्सर हो। यसरी हामी एलसीएम को ट्रिकबाट टाइम एन्ड वर्कको क्वेशनलाई इजिली सल्भ गर्न सक्छौं। ल म अब अगाडि बढ्छु। म अर्को क्वेशनतिर लाग्छु। क्वेशन नम्बर 2 मा गए। अब हामीसँग एक अर्को क्वेशन छ हेर्नुस्। सायद त्यही मोडलको छ। एकचोटि हामी क्वेशनलाई हेरौं। यहाँ के भनेछ हेर्नुस् त। यहाँ तपाईको ए र बी, यहाँ ए र बी आयो। ए र बी एक्ला एक्लै कुनै काम क्रमशः 30 दिन र 45 दिनमा गर्न सक्छन्। यहाँ पनि 30 आयो र 45 आयो। 30 र 45 दिनमा गर्न सक्छन्। दुवै मिली सो काम कति दिनमा पूरा गर्न सक्छन्? अब सेम उही प्याटर्नको क्वेशन हो, अघिकै प्याटर्नको क्वेशन हो। यसलाई पनि गरौँ, अझ हाम्रो कन्फिडेन्स बढ्छ र जति बढी प्र्याक्टिस गर्नुभयो उति नै हाम्रो कन्फिडेन्स बढ्दै जाने हो, उति नै हाम्रो लेभल बढ्दै जाने हो, हैन र? म अब यसलाई चाहिँ अगाडि बढाए हेर्नुस्। अब यहाँमा ए को क्षमता यहाँ कति दिनको दिएछ म यहाँ लेखे। ए को चाहिँ 30 रहेछ, बी को कति रहेछ भन्नुस् त? बी को तपाईको 45 रहेछ। अब हामी के गर्छौं? 30 र 45 को हामीले यहाँ के लिन्छौं ल भन्नुस् त? एलसीएम लिन्छौं। के लिन्छौं? एलसीएम लिन्छौं। अब 30 र 45 को एलसीएम ठूलो संख्यालाई ध्यान दिनुस्। यो हाम्रो ठूलो संख्या 45 हो। यदि हामी 45 यहाँ राख्यौं भने 30 ले भाग जान्छ, 30 ले जान्छ जाँदैन। अनि यो 45 हामीले लिन मिल्दैन। अब के गर्ने त? 45 को डबल सँग मिल्यो। 45 को डबल कति हो 90। यदि हामी यहाँ 90 राख्यौं भने हेर्नुस् त मजाले चाहिँ भाग जाने भयो। 90 राख्यौं भने यता हेर्नुस् त 30 तिया 90 यो तिया गयो। त्यसपछि 45 दुनी 90 यो दुना गयो। यसरी चाहिँ हामीले एलसीएम हामी थाहा पाउन सक्छौं, छिटै थाहा पाउन सक्छौं। प्र्याक्टिस गर्दै गयो भनेपछि हामी 2-4 सेकेन्ड नम्बरलाई हेर्ने बित्तिकै हाम्रो दिमागले त्यसको एलसीएम झट्टै चाहिँ फाइन्ड आउट गरिदिन्छ।
तर प्र्याक्टिस हाम्रो चाहिँ हुनु पर्यो। अब हेर्नुहोस् है, अब 30 ले 90 लाई डिभाइड गर्नुभयो भने 30 तिया 90, यसको हाँगामा मैले लेखेँ यसको क्यापेसिटीलाई 3, यानि यो एक दिनको क्षमता यसको 3 निस्क्यो। र बी को कति निस्किनु रहेछ हेर्नुहोस् त, 45 दुनी 90, र बी को एक दिनको क्षमता कति निस्क्यो 2 निस्क्यो। यानि हामीले यसलाई यसरी बुझ्नुहोस्, हामी चाहिँ के बुझ्नु पर्यो भने ए ले 3टा कुर्सी बनाउँछ एक दिनमा, र बी ले 2टा कुर्सी बनाउने रहेछ, र टोटल वर्क हाम्रो कति हो, कति युनिट, यानि टोटल कति कुर्सी बनाउनु पर्ने छ त यहाँ दुईटै मिलाएर 90 वटा कुर्सी बनाउनु पर्ने छ, 90 युनिट कार्य गर्नु पर्ने छ। अब यहाँ सोधे थियो कि दुवै मिली सो काम कति दिनमा पूरा गर्न सक्छन्। अब दुईटैलाई मिलाउँ है, म यहाँ लाइन ताने, जब म ए प्लस बी गर्छु, ए प्लस बी दुईटै मिल्यो भने अब यो दुवै जोड्नुहोस् न, 3 र 2 जोड्दा कति आउँछ 5 आउँछ। अब दुवैजना मिल्यो भने एक दिनमा 5वटा कुर्सी बनाउँछन्, यानि 5 युनिट काम गर्छन्। अब दुवैले चाहिँ टोटल काम गर्न कति दिन लगाउने छन् त हामीले 5 ले डिवाइड गरौँ। कसलाई डिवाइड गरौँ, यो 90 युनिट जुन हामीले यहाँ एलसीएम बनाएर राखेका थियौँ नि, यसैलाई हामीले 5 ले डिवाइड गरौँ। 5 ले डिवाइड गर्दाखेरि अब यसमा तपाईँले दुना कण्ठ भयो भने धेरै सजिलो बनाउँछ। कोही विद्यार्थी मित्रहरू तपाईँहरू दुनै बिर्सनु भयो होला, बिर्सनु स्वाभाविकै हो। कति स्मरण राख्न सक्छ मस्तिष्कले, कति वर्षसम्म राख्न सक्छ, हामीले पढेको धेरै वर्ष भयो होला, अब युजमा नआएपछि बिर्सिन्छ। त्यो रोग तपाईँहरूलाई मात्र होइन, त्यो रोग सबैलाई हुन्छ, मलाई पनि हुन्छ। म पनि यो पढाउन छोड्यो भने 2 वर्ष 4 वर्षपछि म पनि यो एलसीएम बिर्स्न सक्छु। त्यसैले हामीले के गर्नु पर्यो भने अब त्यसलाई हामीले कण्ठ गर्नुपर्ने हो, थोरै मेहनत गर्नुपर्ने हो, त्यसको लागि अभ्यास गर्नुपर्ने हो। दुनाहरू हामीले कमसेकम 20 सम्मको दुना त हामीले कण्ठ राख्नै पर्ने हुन्छ, किनभने हामी कम्पिटिसनमा उत्रिनु छ भने त अब थोरै दुःख त गर्नु नै पर्छ। त्यसमा तपाईँहरूले समय निकालेर चाहिँ गर्नु होला, धेरै ठाउँमा काम लाग्छ यी सब कुराहरू। हुन्छ, म यहाँ काटेरै देखाइदिन्छु, हेर्नुहोस्। नत्र भने 18 पंचे 90, हेर्नु न, 18 पंचे 90 दुना कण्ठ भयो, कति सजिलो भयो, 18 पंचे 90, 18 आयो, 18 डेज हाम्रो एन्सर हुन गयो। अब मान्नुहोस् हामीसँग चाहिँ अब हामीले चाहिँ दुना कण्ठ छैन, कन्फ्युज भइरहेको छौँ भने यसरी काटेर पनि निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् न, 90 लाई तपाईँले 5 ले काट्नुहुन्छ भने अब 5 एकाने 5, अनि 5 1 जा 5 हो, र यहाँ 4 बच्यो, 4 र 0 40 हुन्छ, होइन र, 40 हुन्छ। त 5 ले 8 जान्छ, 5 8 40, यसरी चाहिँ 18 आयो। दुना कण्ठ छ भने त झट्टै थाहा हुने भयो, भएन भने तपाईँ काटेर पनि निकाल्नुहुन्छ। यसरी चाहिँ यसको एन्सर कति आयो त 18 डेज आयो। 18 डेज हेर्नुहोस् न, यसमा 18 डेज हामी चाहिँ हामीसँग 4वटा अप्सन छ, यही छ 18 डेज हाम्रो चाहिँ बी नम्बरको राइट हो। यसरी यो तरिकाले हामीले 2 जनाको वा 3 जनाको चाहिँ हामीले व्यक्तिहरूको काम गर्न कति दिन लाग्छ भन्ने यस्ता समस्याहरू हामीले एलसीएम को ट्रिकबाट निकाल्न सक्छौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो चाहिँ छैन। म अर्को क्वेसनतिर तपाईहरुलाई लिएँ। अर्को क्वेसन हेर्नुस्, 3 नम्बरको क्वेसनमा जाउँ। यसमा हेरौँ हाम्रो क्वेसन चाहिँ कस्तो रहेछ। अब यसमा हेर्नुस् है, यसमा के भनेछ क्वेसनमा हेर्नुस्, ए र बी, यहाँ पनि ए र बी आयो। ए र बी एक्ला एक्लै कुनै काम क्रमशः 12 दिन र 18 दिनमा गर्न सक्छन्। दुवै मिली सो काम कति दिनमा पूरा गर्न सक्छन्, यही सोधेको रहेछ। अब यसमा हेर्नुस्, क्वेसन हेर्दा सेम त उयो अघिकै प्याटर्न रहेछ। ठिक छ, फेरि प्र्याक्टिस गरौँ। जति प्र्याक्टिस गरौँ उति हामी पर्फेक्ट हुन्छौँ यसमा। त्यसैले हामीले अल्छी नमानौँ। म फेरि प्र्याक्टिस गराउँछु र अहिले म सर्टकटमा तपाईहरुलाई चाहिँ सिकाइदिन्छु, बढी समय यसमा लिँदैन। हेर्नुस् है, म फेरि यसलाई प्र्याक्टिसमै लिएँ। अब जस्तै यहाँ ए छ, हेर्नुस् ए छ, ए को यहाँ कति दिन दिएछ, 12 दिन दिएछ। बी लाई हेर्नुस् त, बी को कति दिन दिएछ, ए 12 थियो, बी 18 रहेछ, बी को 18 रहेछ। अब हामी के गर्छौँ त, 12 र 18 को एलसीएम यहाँ पत्ता लगाउँछौँ, राख्छौँ। अब 12 र 18 को एलसीएम, 18 लाई 12 ले कट्दैन। अब यही सोच्नुहोस् है, एकदम चाहिँ मनन गर्नुहोस्। 18 लियो भने 12 ले कट्दैन, कट्दैन भने 18 को डबल कति हुन्छ 36, 18 को डबल कति हुन्छ 36, 36 लियो भने
तपाईँ थाहा पाइसक्नुभयो 36 लाई 12 ले पनि भाग जान्छ, 18 ले पनि भाग जान्छ। यसरी हामीले एलसीएम राख्ने। 12 ले कतिचोटि जान्छ अब यहाँ लेखौँ। हेर्नुहोस् है, 12 तिया 36। अब यसको क्षमता मैले यसको लाइनमा लेखिदिएँ। यसको क्षमता 3 आयो, 12 तिया 36। 18 ले गर्दा 18 दुनी 36, यहाँ 2 आयो। यहाँ सोधेको के रहेछ एकचोटि हेरिहाल्नुहोस्। दुवै मिली सो काम कति दिनमा पुरा गर्न सक्छन्। अघिको जस्तै दुवै मिली कति दिनमा सक्छन् त्यही निकाल्नु छ। म के गर्छु भने मैले यहाँ एउटा लाइन तान्दिएँ। ए प्लस बी मैले लिएँ है, ए प्लस बी लिएँ, दुवै मिली भनेछ ए प्लस बी लिए र ए प्लस बी लिएपछि ए को र बी को जुन एक एक दिनको क्षमता छ यसलाई जोडौँ। अब 3 र 2 जोड्दा कति हुन्छ? 5 हुन्छ। यो एक दिनको क्षमता 5 आयो। टोटल वर्क हाम्रो कति युनिट रहेछ त? 36 युनिट रहेछ। यानी 36 वटा कुर्सी बनाउनु पर्ने रहेछ। यसरी हामी बुझ्न सक्छौँ। र दुवै मिले भने एक दिनमा कति कुर्सी बनाउने रहेछन्? 5 वटा कुर्सी बनाउने रहेछन्। यसरी हामीले व्यवहारिक तरिकाले बुझौँ, अझ सजिलो होला। अब टोटल कति दिन लाग्ने भयो त? अब के गर्नुहुन्छ तपाईँ? 36 लाई कतिले भाग गर्नुहुन्छ? 5 ले भाग गर्नुहुन्छ। अब 5 ले भाग गर्दा ठ्याक्कै काट्दैन है, यो मिक्समा आउँछ। हेर्नुहोस्, 5 छक्का 30, 5 साता 35, 1 36 भयो। त यो 7 गयो। पहिलामा 7 लेखेँ, 7 चोटि गयो। त्यसपछि 1 जुन हाम्रो शेष बच्यो त्यो मैले माथि राख्छु र तल हाम्रो 5 को 5 रहने नै छ। यो 7 1/5। कोही विद्यार्थी त यसैमा कन्फ्युज हुन्छन्, यो सर 7 1/5 कसरी ठ्याक्क थाहा पाउने? अब यो त हामीले यो पनि फेरिमा उही भने हामीले चाहिँ सानो क्लासमा पढ्ने बेला हामीले के गर्थ्यौँ त? यसरी हामीले चाहिँ 5 ले 36 लाई भाग गर्दा 5 7 35 यसरी लेख्थ्यौँ। अनि त्यसपछि हामीले यसलाई घटाउँथ्यौँ, 1 आउँथ्यो। अनि यो 7 अनि त्यसपछि यो 1/5 यहाँ यसरी बनाउँथ्यौँ, 1/5 बनाउँथ्यौँ। यसरी गर्थ्यौँ। त अब यो यति लामो प्रोसेसबाट हामीले जाने होइन नि। अब त हामी चाहिँ यो मैले भने नि आयोगको तयारीमा छौँ, एकदम समय बचाउनु छ हामीले। त्यसैले हामीले 5 7 35 7 गयो, 1 जुन शेष बच्यो त्यो माथि रहनेछ अनि 5 फेरि तल रहन्छ। अनि 7 1/5 यो हाम्रो आन्सर हो। हेर्नुहोस् त, 7 5 35, 35 मा 1 जोड्दा 36, 36/5 उही त आउने रहेछ होइन र? यसरी तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। 7 1/5 हाम्रो आन्सर कहाँ रहेछ? हेर्नुहोस् त, कुन अप्सनमा छ? 7 1/5 बी नम्बरमा छ। बी इज द राइट आन्सर। यो हाम्रो राइट आन्सर भयो। अब यसरी चाहिँ हामीले अब तपाईँमा अलिअलि कन्फिडेन्स बढ्दै गयो होला। हेर्नुहोस्, किनभने यो एलसीएम को ट्रिकबाट निकाल्दाखेरि छिटो पनि हुने रहेछ, दिमागलाई धेरै भार धेरै बोझ पनि नपर्ने रहेछ र बिस्तारै तपाईँहरूलाई चाहिँ सहज हुँदै जान्छ। प्र्याक्टिस गर्दै राख्नुहोस्। अब म तपाईँहरूलाई एक अर्को क्वेसनतिर लैजान्छु। हेर्नुहोस् है, क्वेसन नम्बर 4 हाम्रो चाहिँ कस्तो रहेछ एकचोटि हेरौँ। 4 नम्बर क्वेसनमा हेरौँ। अब यहाँ ल 3 जना व्यक्ति आयो। यहाँ हेर्नुहोस् त, क्वेसनलाई पढौँ त। क्वेसनमा के भनेछ? पी क्यू र आर 3 जना व्यक्ति छन्। पी क्यू र आर कुनै काम क्रमशः 10 दिन 15 दिन र 12 दिनमा सक्छन्। त्यसपछि के भनेछ? तीनै जना मिलेर सो काम कति दिनमा सक्छन् भनेछ। अब क्वेसनको प्याटर्न त उस्तै उस्तै रह्यो, तर यहाँ फरक यतिकै छ कि यहाँ चाहिँ तपाईँको पी क्यू आर यहाँ 3 जना छन्। अघिकोमा चाहिँ 2 जना हुन्थे, यहाँ 3 जना छन्। 3 जना भए पनि हामीले त्यही ट्रिकबाट जान्यौँ होइन? त्यही ट्रिक नै हामीलाई चाहिँ यहाँ काम लाग्छ कि हामी त्यही ट्रिकबाट यस्ता क्वेसन सबै क्वेसनहरू त्यही ट्रिकबाट हामीले गर्दै जानेछौँ, एकदम सहज हुन्छ। अब हेर्नुहोस्, म यहाँ देखाएँ तपाईँलाई। पी को कति दिन दिएछ ल भन्नुहोस् त? 10 दिन दिएछ। क्यू को भन्नुहोस् त कति दिन दिएछ? 15 दिन दिएछ। आर को कति दिएछ भन्नुहोस् त? 12 दिन दिएछ। अब यो 10 15 र 12 को यो तिनटैको फेरि हामीले एलसीएम नै सम्झिनु पर्ने भयो। अब 15 10 12 यो तीनै संख्याले भाग जाने संख्या कुन होला? ल सम्झिनुस्। अब यसमा ठुलो संख्या हाम्रो 15 हो। 15 राख्न मिलेन किनभने 10 ले भाग जाँदैन। 15 दुनी 30 राख्यो भने हेर्नुहोस् है, 30 पनि मिल्दैन। म यहाँ देखाउँछु तपाईँलाई।
30 राख्यो भने 10 ले त भाग जान्छ, 15 ले पनि जान्छ, तर 12 ले जाँदैन नि, 12 ले जान्न। त्यसैले हामीले 30 लिन मिलेन। अब योभन्दा ठुलो लिनु छ, यस्तो गर्नुहोस् न, 30 को डबलै गरौँ त, 60 नै राखौँ, 60 नै राख्नु। 60 राख्यो भने हेर्नुहोस् है, 10 ले 10 छका 60, 15 ले 15 चौको 60, 12 ले 12 पंचे 60, तिनैले भाग गर्यो। पछि त तपाईलाई चाहिँ यो क्वेसन हेर्ने बित्तिकै, यो यस्तो चाहिँ नम्बर हो हेर्ने बित्तिकै तपाईको चाहिँ दिमागमा यसको एलसीएम छट्टै दिमागले थाहा पाइहाल्छ। प्र्याक्टिस गर्दै जानु। अब एलसीएम त हामी 60 ल्यायौँ। अब हामी के गर्छौँ हेर्नुहोस् है, अब म के गर्छु भने अघि हामीले गरे जस्तै जब 10 ले 60 लाई भाग गर्छौँ त 6 जा 6 चोटि जान्छ। यसको मैले ब्रान्चमा हाँगामा यहाँ 6 राखिराखेको छु, ध्यान दिनुहोस् है। यहाँ अब 15 ले जब भाग गर्यौं त 15 चौको 60 गयो, यहाँ के आयो त 4 आयो, 15 चौको 60। जब 12 ले गर्यौं अनि 12 पंचे 60, यहाँ के आयो 5 आयो, 12 पंचे 60। यानी यो पी को एक दिनको क्षमता 6, क्यू को एक दिनको क्षमता 4, आर को एक दिनको क्षमता 5। अब तीनैजना मिलेर काम गर्नु छ भने हामीले के गर्नु पर्यो, यहाँ तीनैजनालाई हामीले जोड्ने हो। यानी पी प्लस क्यू प्लस आर तीनैजना सँगसँगै काम गर्नेछन् भनेपछि यिनको क्षमता जोडिदिउँ, सबैको जोडौँ। त अब कति हुन्छ ल हेर्नुहोस् त, 6 र 4 10, 10 र 5 15, त यहाँ कति आयो 15 आयो। यानी तीनैजना मिले भने एक दिनमा कति युनिट काम गर्छन्, 15 युनिट काम गर्छन्, अर्थात् 15 वटा कुर्सी बनाउँछन्। टोटल कतिवटा कुर्सी बनाउनु पर्ने थियो ल भन्नुहोस् त, 60 वटा कुर्सी बनाउनु पर्ने थियो। त 15 चौको 60, 4 दिन लाग्ने रहेछ कि छैन हेर्नुहोस् त। अब म त यहाँ 60 डिवाइड बाई 15 देखाउँछु अनि 15 चौको 60 लेख्छु अनि 4 डेज गर्छु। तर तपाईँ इक्जाममा अब यो सबै आज त हामी सिकिरहेछौँ नि, भोलि तपाईँले इक्जाममा बस्दाखेरि यो सबै चाहिँ लेख्नु जरुरी पर्दैन। तपाईँले जुन कुरा तपाईँको दिमागले सोच्छ त्यो किन लेख्ने, त्यो दिमागमै सम्झिराख्ने, स्वाट्टै एन्सरमा जाने, एन्सर खोजेर राइट लगाउने। अब 4 डेज आयो, 15 ले 60 लाई भाग गर्दा 15 चौको 60, 4 दिन आयो। तो 4 दिन यहाँ कुन अप्सनमा छ हेर्नुहोस् त, बीमा रहेछ। त बी हाम्रो चाहिँ राइट एन्सर हो। यसरी हामी एलसीएम को ट्रिकबाट, हेल्पबाट हामीले यस्तो टाइम एन्ड वर्कका प्रब्लमलाई सल्भ गरिरहेछौँ र एकदम सजिलो पनि छ, भरपर्दो पनि छ। सस्तो र भरपर्दो भनिन्छ नि, सस्तो र भरपर्दो, त्यही सम्झिनुहोस्, सजिलो छ, सस्तो पनि छ, भरपर्दो पनि छ। अब म अर्को क्वेसनमा लिएँ। अब हेर्नुहोस् क्वेसन नम्बर 5 मा जाउँ। नातिनु होला, सुरुमा चाहिँ तपाईँहरूलाई अलिकति चाहिँ समस्या आइरह्यो होला बुझ्न, तर पछि त तपाईँ पर्फेक्ट भइहाल्नुहुन्छ, एकदमै चाहिँ यसमा ढुक्क रहनुहोस्। अब हेर्नुहोस् अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 5 मा हेरौँ त के छ। क्वेसन नम्बर 5 मा हाम्रो यहाँ पनि त्यस्तै त्यस्तै आएछ, हेर्नुहोस् त, पी क्यू आर, यहाँ 3 जना व्यक्ति छन् अनि कति दिन दिएछ, 5 दिन दिएछ। यो पी को पक्कै पनि हो, क्रमशः भनेछ यो पी को 5 दिनको क्षमता हो, क्यू को कति दिन दिएछ यहाँ 6, अनि त्यसपछि आर को कति 15। यानी पी ले 5 दिनमा गर्न सक्ने रहेछ, क्यू ले चाहिँ तपाईको 6 डेजमा अनि आर ले चाहिँ 15 डेजमा गर्ने रहेछ, यति दिनमा गर्न सक्छन् भनेछ। अनि त्यसपछि के भन्नु, पी र आर मिलेर गर्दा सो काम कति दिनमा सक्छन्। ओहो ल हेर्नुहोस् त, पी र आर मिलेर भन्यो नि, यहाँ हामी त अघि पी प्लस क्यू प्लस आर सोधे थियो, त्यही निकालेको थियौँ। अहिले त हेर्नुहोस् तपाईँले झुक्क्याइरहेछ, नझुक्किनु होला, पी र आर भनेछ है, पी र आर भनेछ। अब हामीले पछि पी र आर को मात्रै निकाल्ने छौँ। त ठिक छ, म त्यसलाई अब यसको चाहिँ तरिका म सिकाउँछु हैन, पी र आर को मात्रै हामी निकाल्छौँ, क्यूलाई हामीले सामेल गराउँदैनौँ यसमा। अब यसको हामीले चाहिँ क्वेसनको सल्भमा जाउँ। अब हेर्नुहोस्, म पहिला पी लाई यहाँ देखाएँ, पी लाई सो गरेँ। त पी को क्षमता कति दिन दिएछ, यहाँ 5 दिन दिएछ हैन। त्यसपछि क्यू को कति दिएछ हेर्नुहोस्, क्यू को तपाईँको यहाँ हेर्नु त 6 दिएछ। त्यसपछि आर को कति दिएछ हेर्नुहोस् त, आर को तपाईँको चाहिँ यहाँ 15 दिएछ, 15 दिएछ। अब तपाईँको यहाँ
5, 6 र 15 यो तीनटाको हामी एलसीएम लिनुपर्ने भयो। अब तीनटाको एलसीएम के होला? यसमा ठुलो संख्या 15 छ। अब 15 को हेल्पबाट तपाईँ पत्ता लगाउनुहोस्। 15 राख्नुभयो भने कुन संख्याले नकाट्ला ल भन्नुहोस् त? 6 ले नकाट्ला, 6 ले काट्दैन 15 लाई। 15 को डबलै राखिदिनुहोस्, यहाँ 30 राखिदिनुहोस्, 30 त कट्छ नि। 30 नकटी सुख पाउँछ। हेर्नुहोस् न अब 6 5 जा 30 मजाले कट्ने हो। यो हाम्रो अब यो तपाईँको यो 30 जुन आयो यो हाम्रो एलसीएम हुनुभयो। म यहाँ एलसीएम लेखिदिएँ र यो एलसीएम भनेकै हाम्रो यो वर्क हो। यति युनिट काम चाहिँ गर्नुपर्ने छ, टोटल यो काम हो। अब यसलाई मैले चाहिँ तपाईँको अघि मैले कुर्सी भने थिएँ नि, ल कुर्सी नै सम्झिनुहोस्। कुर्सी यतिवटा कुर्सी बनाउनु पर्ने काम हामीसँग चाहिँ आयो। यो क्वेसनले त्यही सिकायो एलसीएमले। अब म के गर्छु? अब 5 ले डिवाइड गर्छु 30 लाई। त 5 6 जा 30। यदि यो डिवाइड किन गरिने रहेछ म त्यसलाई पनि म क्लियर गर्दिउँ। जस्तै टोटल 30 वटा कुर्सी बनाउनु छ। अब यहाँ यसको 5 दिएछ भने 5 क्षमता दिएछ भने 5 को कति गुणा हो 30 त? 5 को 6 गुणा हो। त 6 गुणा हो भनेपछि यसले एक दिनमा एक्लै बनाउनु पर्यो भने 6 वटा कुर्सी बनाउँछ। यसरी बुझ्नुहोस्, यो एक्लै चाहिँ एक दिनमा 6 वटा कुर्सी बनाउँछ। त्यस्तै गरी अब 6 ले डिवाइड गर्नुहोस्। 6 5 जा 30 यो चाहिँ तपाईँको 5 आयो। अनि 15 2 जा 30 यो आयो 2 आयो। अब P प्लस Q प्लस R यो तीनैजनाको जोड्यौँ भने 6 5 11 2 13 आउँछ। यो 13 आउँछ। तर अहिले क्वेसनलाई ध्यान दिनु होला। मैले के भनेको थिएँ यसमा? P Q R तीनैवटाको सोधे छैन, P र R को मात्रै सोधेछ भने यो 13 हामी नल्याउँ। P र R को मात्रै एड गरौँ। P को क्षमता र R को क्षमता मात्रै यहाँ जोडौँ। त P को क्षमता के हो? म यहाँ लाइन तान्दिएँ, क्लियर गर्दै। P प्लस R मात्रै म लिएँ र P र R को क्षमतालाई जोड्नुहोस् त। P को यहाँ 6 छ, R को 2 छ। त 6 र 2 जोड्दा कति आयो? 8 आयो। यानी यो दुईजनालाई लिनुहुन्छ भने यिनीहरूको क्षमता जोड्दा 8 बन्न निस्क्यो। यानी 8 कुर्सी बनाउँछन् दुईटै मिलेर, 8 कुर्सी बनाउँछन्। अब टोटल कुर्सी 30 बनाउनु पर्ने छ। म यहाँ टिपेँ है, 30 बनाउनु पर्ने छ। अब 8 ले डिवाइड गरिदिनुहोस् 30 लाई, किनभने P र R को मात्रै निकाल्नु छ तपाईले। अब 8 ले डिवाइड गर्नुभयो भने 8 तिया 24 तिया गयो। अनि त्यसपछि तपाईसँग यहाँ कति बच्यो त? 24 6 30 6 बच्यो। त 6 बच्यो, 6 माथि रहन्छ। यानी 6/8 यसलाई चाहिँ हामीले यसरी यहाँ राख्न सक्ने भयौँ। यानी 3 जा गयो अनि 6/8 रह्यो। अब 6/8 3 6/8 यस्तो अप्सन तपाईँ यहाँ भेटाउनुहुन्न माथि। 3 6/8 हेर्नुहोस्, किन भेटाउनुहुन्न? थोरै सेन्स लगाउनुहोस् त। 6/8 भनेको त यो कट्छ नि, यसलाई काटेर अझै छोटो फ्र्याक्सनमा लैजानुपर्छ तपाईँले। कतिले कट्छ होला हेर्नुहोस् त। 2 ले काट्नुहोस् न। यो 3 यो 4 4 दुनी 8 3 दुनी 6 यो चाहिँ तपाईँको कति बन्न गयो? 3 3/4 यो चाहिँ एन्सरमा यो राखिएको हुन्छ। 3 3/4 डेज। अब हेर्नुहोस् त 3 3/4 डेज कहाँ छ? हाम्रो चाहिँ ए मा छैन, बी मा छैन, सी मा रहेछ। सी अप्सन हाम्रो राइट हो। 3 3/4 डेज हो। यसरी हामी एलसीएम को मद्दतबाट यी समस्याहरूलाई यसरी हामीले सल्भ गर्ने गर्छौँ। अब केही कन्फिडेन्स तपाईहरुमा बढ्यो होला। म एउटा क्वेसन अरु तपाईहरुलाई सिकाउने छु। हेर्नुस् है, अझ क्लियर हो। एउटा क्वेसन अरु गरौँ। अब म क्वेसन नम्बर 6 मा लिएँ। क्वेसन नम्बर 6 मा हेर्नुस् है, यहाँ क्वेसन नम्बर 6 हाम्रो के दिएछ हेर्नुस् है। ए र बी मिली यहाँ दुईजनाको दिएछ है। अघि 3 को थियो, फेरि 2 को आयो। तर यसको प्याटर्न अलिकति चेन्ज होला, हामी ध्यान दिउँ त। ए र बी मिली कुनै काम 6 दिनमा सक्छन्। अब यहाँ जुन आयो ए र बी मिली यो 6 दिन जुन छ, यसैमा ए पनि छ, यसैमा बी पनि छ। अहिले छुट्टा छुट्टै दिए छैन। यो एउटा अघिको भन्दा नयाँ प्याटर्न प्रयोग, अहिले बुझ्दै जानु होला।
अब त्यसपछि यहाँ के बनेछ भने ए एक्लै त्यही काम 15 दिनमा सक्छ। अब हेर्नुहोस् यहाँ ए को चाहिँ छुट्टै यहाँ दियो, फेरि यहाँ ए र बी को कम्बाइन गरेर दियो, ए को छुट्टै यहाँ 15 दिनको दियो। अब यस्तै बी को पनि छुट्टै दिएको भए त कति सहज हुन्थ्यो, तर त्यो दिएन। सायद त्यही सोधेछ कि। अगाडि बढौँ। अनि के भन्यो, सक्छ भने बी एक्लै कति दिनमा सक्छ। ल हेर्नुहोस्, अब बी एक्लैको सोधेछ। बी एक्लैको सोधेछ, हेर्नुहोस् है, ए एक्लैको दिएछ, बी एक्लैको सोधेछ र यहाँ जुन 6 दियो नि, यो ए र बी दुईटैको सँगै दियो। अब तपाईहरुले भन्नु होला, अब यसलाई कसरी गर्ने होला सर? यो पनि के त्यही ट्रिकबाटै आउँछ त? त्यस्तै एलसीएम बाटै आउँछ? आउँछ, नाच्नुहोस्, त्यही ट्रिकबाटै आउँछ। यो म तपाईहरुलाई अझ क्लियर गरिदिन्छु, अहिले क्लियर गर्छु, हेर्नुहोस् है। अब यसलाई म कसरी चाहिँ लैजान्छु हेर्नुहोस्। ए र बी को जुन 6 डेज भनेछ नि, म यसलाई यसरी लेख्छु, ए प्लस बी, यो दुईटै एउटैमा दिएको हुनाले मैले प्लस लेख्नै पर्ने हो। ए प्लस बी दुवैको क्षमता यहाँ कति दिनको दियो, 6। त्यसपछि ए को छुट्टै 15 दिएछ। अब यहाँ म ए को छुट्टै लेख्छु। ए को चाहिँ यहाँ कति दिन दिएछ, 15 दिन दिएछ। अब उही हो, एलसीएम लिन्छौँ, अघिकै जस्तै एलसीएम लिन्छौँ। एलसीएम हेर्नुहोस् है, यसको एलसीएम राख्छौँ त। अब 6 र 15 को एलसीएम कति हो, 15 नलिनुहोस्, 15 लाई 6 ले भाग जाँदैन, अनि 15 को डबल गरिदिनुहोस् त, 15 दुनी 30 गरिदिनु भयो भने यो तपाईको 30 जुन हुन्छ, यो 6 ले पनि डिवाइड हुन्छ। हेर्नुहोस् है, यो 6 ले पनि डिवाइड हुन्छ। अनि हेर्नुहोस् है, 6 पंचे 30, 5 जा यो डिवाइड हो, र 15 दुनी 30, यो पनि 15 दुनी 30, यो 2 जाओ। म यहाँ ब्रान्च यहाँ लेख्थेँ, अब यहाँ लेखे पनि यहाँ लेखे पनि एउटै कुरा, म यही लेख्दिउँ ल। यो 6 5 जा यो 5 हो यसको, र यो 5 2 जा यसको कति आयो त, यहाँ 2 आयो। अब के गर्ने होला त? हामी त यसलाई जोड्थ्यौं। अब हामीले जोड्ने होइन, किनभने यो जोड्नु भनेको त के जोड्नु हो, अगाडि चाहिँ हेर्नुहोस् त, ए प्लस बी प्लस ए हुन जान्छ। यो दुईटै जोड्नु भयो भने तपाईको ए प्लस बी प्लस ए हुन जान्छ, त्यो चाहिँ गर्नु भएन। अब के गर्ने त? म एकचोटि फेरि क्वेसनमा तपाईहरुले फर्काएँ। ए एक्लै त्यही काम 15 दिनमा सक्छ भने बी एक्लै कति दिनमा सक्छ भनेछ है। बी एक्लै कति दिनमा सक्छ? अब यहाँ ध्यान दिनुहोस्, ए को क्षमता कति दिनको छ, कति कुर्सी बनाउने छ, 2 कुर्सी बनाउने छ। यो त क्लियर हुनुभयो। ए को क्षमता हाम्रो 2 वटा कुर्सी बनाउने रहेछ। अनि ए प्लस बी को क्षमता कति कुर्सी बनाउने रहेछ, 5 वटा कुर्सी बनाउने रहेछ। त यो ए को क्षमता 2 हो, र ए र बी दुवैको क्षमता कति हो, 5 हो। अब यस्तो गरौँ त, यो दुईटैको 5 हो भने ए को त 2 क्षमता रहेछ, म यसको माथि 2 लेखिदिएँ। अब यहाँ बी को क्षमता छुट्टै यसैबाट थाहा पाइनु, अब 3 रहेछ। हेर्नुहोस्, किनभने 3 र 2 5, ए प्लस बी को क्षमता एक दिनको कुर्सी बनाउने क्षमता 5 थियो। ए को त हामीले यहाँ 2 निकालिसक्यौं। अब त्यो 2 ए मा हामीले ए को लागि छुट्याइदियो भने त बी कति बच्न गयो ल भन्नुस् त? बी को लागि यहाँ 3 बच्न गयो। अनि 3 2 5, त बी को क्षमता कति रहेछ, 3 रहेछ। अब बी को क्षमता 3 रहेछ भने त हामीले चाहिँ बी को सोधेछ, त बी बाट जानु पर्यो। अब बी को क्षमता के हामी जोडेर लेखौं कि 3 लेखौं ल भन्नुस् त? अब यो 5 र 2 जोडेर 7 लेख्न मिल्ला त? यो यसरी 7 लेख्यो भने यो बी को क्षमता मात्रै जनाउँछ त? जनाउँदैन नि। त्यसैले गर्दा बी को क्षमता त यहाँबाट क्लियर भयो। ए को 2 निकालिसकेपछि यहाँ हामीले अलग्याइदियौं, छुट्याइदियौं। 5 मा 2 निकालेपछि 3 यहाँ रह्यो, 3 हो। बी को क्षमता कति हो, 3 हो। त्यसो भए बी एक्लै कति दिनमा सक्छ भने थियो। अब बी को क्षमता तपाईले 3 निकाल्नु भो। अब 3 ले डिवाइड गर्नुपर्ने हुन्छ आएर यहाँ। त कतिलाई डिवाइड गर्नुहुन्छ, 30 लाई। 30 वटा कुर्सी बनाउनु थियो। त जब 3 ले डिवाइड गर्नुहुन्छ त हेर्नुस् त मजाले कट्यो, 3.30, यानी 10 डेज लाग्छ। हेर्नुस् कति सजिलै एलसीएम को कन्सेप्टबाट यो क्लियर गर्यौं हामी। एकचोटि यसलाई म फेरि बुझाइदिन्छु, हेर्नुस् है। म यहाँ लेखेर बुझाउँछु, एकचोटि फेरि म क्लियर गरिदेऊ। यहाँ अलिकति केयरमेट बढी भयो।
ए प्लस बी को हेर्नुहोस् है, ए प्लस बी को 6 दिएछ। म एकचोटि फेरि यहाँ क्लियर गरेँ। ए प्लस बी को कति दिएछ? 6 दिएछ। त्यसपछि ए को छुट्टै कति दिएछ? 15 दिएछ। ए को छुट्टै कति दिएछ? 15 दिएछ। अब यो दुईटाको एलसीएम हामीले कति राख्यौँ त? एलसीएम हेर्नुहोस्, 15 र 6 को एलसीएम हामीले यहाँ कति लिए थियौँ? 30 लिए थियौँ। त यहाँ 30 मैले यहाँ एलसीएम राखिदिएँ। अब यो 30 लाई पालै पालो डिवाइड गरेँ। पहिला 6 ले डिवाइड गरेँ, 6 5 जा आयो हैन। अनि त्यसपछि 15 ले डिवाइड गरेँ, 15 2 जा गयो। अब यहाँ ध्यान दिनुहोस्, यो 5 जा 5 चोटि गयो, यो 2 चोटि गयो हैन र। अब म यहाँ लाइन त ताने, तर यहाँ क्वेसनलाई हामीले चाहिँ ध्यान दिनुपर्ने छ। हेर्नुहोस्, ए ले 15 दिनमा गर्न सक्छ भने बी एक्लैले कति दिनमा गर्छ? बी को निकाल्नु छ, मात्र बी को। बी को मात्र निकाल्नु छ भने म ए प्लस बी किन लेख्छु? यहाँ बी मात्र लेख्छु। अब बी मात्र लेख्छु भने यो 5 र 2 जोडेर 7 लेख्न मिल्ला त? अलिकति सेन्स लगाउनुहोस् त। एकदम मिल्दैन, किनभने यो त यो 2 जोड्नु भनेको त तपाईको सारा सब जोड्नु हो। ए प्लस बी मा ए जोड्ने धेरै हुन जान्छ। हामीलाई बी को मात्रै निकाल्नु छ। त बी को कसरी थाहा पाउनुहुन्छ भने ए प्लस बी मै बी लुकेको छ। हेर्नुहोस् है, ए को क्षमता 2 देखियो, यसको क्षमता कति देखियो? 2 देखियो। अब दुवैको कति थियो? 5 थियो भनेपछि अब यहाँ 3 राखेपछि दुईटैको 5 हुन्छ। त्यसैले बी को छुट्याउन सक्यो, यो 5 को मद्दतबाट छुट्याउन सकियो। त बी को क्षमता 3 निस्क्यो, 3 निस्क्यो। अब जब बी ले कति दिनमा सक्छ भन्ने प्रश्न सोधेको हुनाले अब यो 3 ले हामीले डाइरेक्ट डिवाइड गरिदिन्छौँ। कतिमा डिवाइड गरिदिन्छौँ? 30 मा डिवाइड गर्छौँ, किनभने टोटल युनिट त हाम्रो यो हो। टोटल कुर्सी बनाउने त 30 हामीले एलसीएम को मद्दतबाट यहाँ राखिसकेछौँ। त 3 ले भाग गर्दा कतिले खायो? 10 ले खायो। यसरी तपाईको 10 डेज एन्सर भयो। 10 डेज तपाईको अप्सन ए मा रहेछ। ये हाम्रो राइट हुन गयो। यसरी हामी टाइम एन्ड वर्क का प्रब्लमलाई एलसीएम को ट्रिकबाट निकाल्ने गर्ने गर्छौं। अब एक क्वेशन तपाईको यही हेर्नुस् न, यही पेजमा तपाईको तल यहाँ देखिरहेछ 7 नम्बर देखिरहेछ। अब यो देखिरहेछ भने नछोड्नु, यसको आन्सर पनि हामी अहिले निकाल्ने र म यो क्लासको यो लास्ट क्वेशनमा म यहाँलाई राखेको छु। अब लास्टमा यसपछि हामी आजलाई चाहिँ छुट्टिन्छौँ अनि फेरि अन्य चाहिँ यससँग सम्बन्धित अन्य क्वेशनहरुमा अर्को क्लासमा लिएर आउने नै छु। तर त्यो भन्दा पहिला हामी यो 7 नम्बर हामी क्लियर गरौँ। र 7 नम्बरको क्वेशन हेर्नुस् त, ए र बी भनेछ है। म तपाईले चाहिँ यसरी हाइलाइट लिएर हाइलाइटरबाटै क्लियर गर्छु। ल हेर्नुस् त, हेर्न सजिलो छ तपाईहरुलाई। ए र बी, ए र बी मिली कुनै काम 12 दिनमा। अब हेर्नुस् सेम उस्तै आयो। ए र बी 6 दिनमा दिए थियो नि त्यहाँ, यहाँ ए र बी मिलेर 12 दिनमा आयो। अब पक्कै पनि यो दुईटैको मिक्स भएर आयो। अब एउटा दियो होला, अर्कोको सोध्यो होला। 12 दिनमा पूरा गर्न सक्छन्। फेरि के भनेछ हेर्नुस् त, ए एक्लैले सो काम कति दिनमा? 30 दिनमा गर्न सक्छ भने बी एक्लै कति दिनमा पूरा गर्न सक्छ त? प्याटर्न एकदम सेम प्याटर्न हो। अब तपाईले एकदम यसलाई एकदम चाँडै बुझ्नुहुन्छ। हेर्नुस् है, म यहाँ क्लियर गर्छु तपाईलाई। अब ए को हेर्नुस् है, ए को ए प्लस बी, ए र बी भनेछ नि, म ए प्लस बी गर्नुपर्ने भन्नुहोस्। ए प्लस बी को 12 डेज दिएछ, त यो दुईटैको कति भयो? 12 डेज भयो। त्यसपछि ए को छुट्टै कति छ? 30 छ। ए को छुट्टै कति छ? 30 छ। ए चाहिँ 30 भयो। अब 12 र 30 को एलसीएम सम्झिनुस्। त यो ठूलो संख्या हाम्रो 30 हो। 30 राख्यो भने 12 ले कट्दैन। त के गर्नुस् भनेपछि 30 को डबल गरिदिनुस् न। 30 को डबल 60 गरिदिनुस्। अब 60 भयो भने 12 ले पनि कट्छ, अनि 30 12 ले पनि कट्छ र 30 ले पनि कट्छ। अब यो कति हुने रहेछ? यसलाई काटेर हेरौँ त। हेर्नुस् है, अब 12 ले 60 लाई डिवाइड गर्दा कतिले खान्छ? हेर्नुस् त, 12 पंचे 60, यानी यो हाम्रो यसको 5 निस्क्यो। अब 30 ले डिवाइड गर्दा 30 दुनी 60, यो हाम्रो कति निस्क्यो? 2 निस्क्यो। अब हामीले के 5 र 2 जोड्ने होला त 7 ल्याउने होला त? होइन। हेर्नुस् है, म क्वेशनमा फेरि दिएँ तपाईहरुलाई। के भनेको थियो भने बी एक्लैले उक्त काम कति दिनमा पूरा गर्न सक्छ, यही निकाल्ने तपाईहरुले।
त म के गर्छु अब यसलाई b को मात्रै लिन्छु हेर्नुस् है यहाँ ठाउँ छैन म यता लेख्दिए b मात्रै लिए अब b लिएपछि म के गर्छु त हेर्नुस् त a को 2 निस्केछ a + b को 5 निस्केछ अब b को मात्रै छुट्टै कसरी निकाल्न सकिएला a को 2 त b को कति होला ल भन्नुस् त 5 मा 2 गयो भने 3 त रह्यो किनभने a र b को 5 छ भने b को 3 रह्यो ठ्याक्कै अघि पनि यस्तै आएको थियो है 2 र 3 नै आएको थियो यहाँ पनि त्यस्तै आयो 2 र 3 आयो हेर्नुस् त 2 र 3 जोड्दा 5 अब यो 2 कहाँबाट आएछ यो a को क्षमता थियो a ले एक दिनमा 2 कुर्सी बनाउन सक्थ्यो भनेपछि b ले 3 बनाउनु पर्यो किनभने 2 र 3 मिलेर 5 हुन्छ त b को क्षमता तपाईको 3 दिनको निस्क्यो अब यो 3 दिनको निस्क्यो अब के निकाल्नु पर्ने छ b एक्लैले कति दिनमा सक्छ हैन र त यो टोटल हाम्रो एलसीएम जुन आएको थियो यो 60 रहेछ हामी के गर्छौं 60 लाई 3 ले डिवाइड गर्छौं त 60 लाई 3 ले डिवाइड गर्यो भने 3 1 जा 3 कति हुन्छ 20 3 60 आयो त 20 डेज अनि हाम्रो आन्सर कति आयो त 20 डेज आयो यसरी हामीले एलसीएम को ट्रिकबाट यस्तो दुई दुई जनाको एउटैमा दियो भने त्यसैबाट हामीले अर्कोको छुट्याउन सक्ने रहेछौं यहाँ यो 2 को मद्दतबाट हामीले b को छुट्यायौं 3 छुट्यायौं र 3 ले हामीले 60 लाई भाग गर्यौं त 20 आयो अनि यसको अप्सनमा हेर्नुस् त 20 कहाँ छ यो हाम्रो यो राइट हो डी नम्बरको राइट हो यसरी हामीले यो एलसीएम को जुन हाम्रो ट्रिक थियो एलसीएम को मद्दतबाट हामीले यस्ता टाइम एन्ड वर्कका क्वेशनहरूलाई इजिली हामीले चाहिँ सल्भ गर्न सक्ने रहेछौं तपाईहरुले यो जुन भिडियो आज हेर्नुभएछ यसलाई यी क्वेशनहरूलाई तपाईहरुले आफ्नो घरमा आफ्नो कोठामा रफमा यसलाई अझ फेरि प्र्याक्टिस गर्नु होला जति बढी प्र्याक्टिस गर्नुभयो उति छिटो फटाफट त्यसको आन्सर निकाल्ने सिप तपाईमा विकास हुन्छ यति भन्दै म आजको क्लास यही अन्त गर्न चाहन्छु र म तपाईहरुलाई के भन्छु भने अब मैले चाहिँ के गरेछु भने यसको पीडीएफ म आफ्नो टेलिग्राम च्यानल मा चाहिँ यसबाट चाहिँ तपाईले टेलिग्राम च्यानलबाट डाउनलोड गर्न सक्नुहुन्छ त्यसको लिंक मैले चाहिँ तल भिडियोको डिस्क्रिप्सन बक्समा मैले राखिदिएछु त्यहाँ गएर तपाईले चाहिँ पीडीएफ चाहिँ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ यति भन्दै म आजको यो क्लासमा यही अन्त गर्न चाहन्छु गुड डे शुभ दिन शुभ रहोस् ल धन्यवाद